Orada birçok boyun yok. Hoca bir yavrum olunca. Öyle şey bu liste mokedali var. Yani şey gibi bir yasa böyle rapa payınca. Aslında yuvan da abilo abilo payınca sınav ne? Böyle kontinu start çeke koyar çeke böyle bir şey full complete bağlı sana. Main question çeke baki neyse. Yine payınca sınav acı. Hacı. Falar mı yuvan abu इसको साइंटिफिक अब अगिलो सिस्टममा भएको कुरालाई पनि अलिकति म रिभाइज गर्न चाहे पलामी वर्म्स साइन्स साइन्स साइन्टिफिक नाम चाहिँ इसको डेप्टेरा फिजिक गर्दा अनि यहाँ साइड स्लाइडमा पनि छ तर अहिले त्यसको लागि चाहिँ अलिकति गल्ती भएको छ त्यो साइन्टिफिक नेमको सबै पालना भएको छैन अनि नेम चाहिँ टेक्निकल पर्ने हो अरे यसको सुरुवात इन्सिडेन्स चाहिँ अफ्रिकामा देखिएको थियो 2016 नेपालको चाहिँ टेम्परेचर फेभरेबल छ अब यसको इन्सिडेन्स चाहिँ कहाँबाट अब फर्स्टमा चाहिँ अफ्रिकामा देखिएको थियो त्यस्तै अब इन्डिया हुँदै इन्डियाको थ्रु चाहिँ नेपालमा आएको हो यो अब यसको यसको चाहिँ अब केमिकल मेथडबाट मात्रै नभएर एउटा समग्र एउटा केमिकल बायोलोजिकल स्ट्रक्चरल सबै मेथडलाई एप्लाई गर्यो भने चाहिँ यसको कन्ट्रोल गर्न इजी हुन्छ नभए चाहिँ अब हाम्रो कमिटीमा चाहिँ एकदमै नेटको अलावा अलि यति जम्मा चाहिँ यति होस्टमा चाहिँ यो इन्सेक्ट देखिएको छ तर मेरो चाहिँ हाम्रो नेपालको सन्दर्भमा चाहिँ मिन्स हाम्रो मुख्य बाली पनि मुख्य बालीमा पर्छ त्यसले पनि ठुलो रूपमा असर पारेको देखिएको छ फलाङ्गस अनि होस्ट 80 plant species including maize, sorghum, cotton rice, millet, peanut, alfalfa. So, 80 species ma chai palani worm ko impact dekhieko cha. Abo suru ma hera kheri chai Nepal ma abo yo species ma pani suru ma dekhieko thiyo. Maile yani isko dekhera Phidipeda ko kura gare. Suru ma ke samaya bela ma chai arko species Nepal ma dekhieko thiyo ani pachi goera chai Phidipeda स्पोर डेटेरा फिजिक पेडा पनि देखिएको थियो फर्स्टमा चाहिँ स्पोर डेटेरा बिटिगा भन्ने इन्सेक्ट देखिएको थियो केही जिनसको अरू स्पेसिस देखिएको थियो यसको स्पिड चाहिँ कसरी भयो अफ्रिकाबाट कसरी स्पिड हुँदै नेपालमा आयो भन्दाखेरि चाहिँ सेन्ट्रल सेन्ट्रल एन्ड वेस्टर्न अफ्रिकाबाट बङ्गी हुँदै लास्टमा इन्डियाको थ्रु भयो नेपालमा आएको अब यो चाहिँ रियल फेट अब अघि नै भने रियल फेटको रूपमा देखिएको छ पलामियम भजुतिरा चाहिँ यसको ड्यामेज अब यो चाहिँ कस्तो खालको ड्यामेज गरिदिएको क्रममा भन्दाखेरि लर्ड अफ पलामियम इज भोरासियस फिडर द्याट ड्यामेजेस मेज प्लान्ट स्पेसली बाई डिफोलिएसन यसको पात हामीले धेरै न्युजहरू सुनेको पक्कै होला यसको पात पुरै खाने डिफोलिएसन गर्ने लास्टमा गएर चाहिँ कभ भयो यसको मेज पोलिपोटिक इयरहरूमा स्पेसलीहरूमा पनि यसले असर पारिरहेको हुन्छ प्राइमेरी ड्यामेज फोलियस बाई द यङ्गर लार्भा मेजर ड्यामेज फिडिङ अफ कर्ब एन्ड कर्नल्स बाई द लार्जर लार्भा प्रेजेन्ट इन द होल्स अफ ओल्ड प्लान्ट्स लिफ सिल्क एन्ड क्यासल ड्यामेज रेन्जिङ फ्रम 25 to 50% एन्ड ग्रेन लिङ डिग्रिजेस अफ 58% अब लास्टमा एउटा रिप्रोडक्टिभ पार्टलाई असर गरेपछि अन्तमा ग्रेन लिङ पनि त्यति अब यस्तो डिग्रिज भइहाल्छ अब चाहिँ आजको टाइमबाट चाहिँ मैले सुरुवात गरेँ फलामी वर्म चाहिँ लेप्टिको एक्सपिरियन्स टेस्ट लाइफ सेकेन्ड अफ फलामी वर्म फ्रम डिफ्रेन्ट फोर फेजेस फोर डिफ्रेन्ट फेजेसमा चाहिँ यो इन्सेक्ट भएकोले गर्दाखेरि फोर डिफ्रेन्ट फेजेसमा चाहिँ यसको लाइफ सेकल कम्प्लिट हुन्छ त्यही लार्भा पिपल अनि अन्तत एडल्ट अब द बेस्ट रिक्वेस्ट फलोइङ बेस्ट टु कम्प्लिट दिस लाइफ सेकल अब डिफ्रेन्ट क्लाइमेटिक कन्डिसन्सहरू हिसाबले यसको लाइफ साइकल चाहिँ अलिकति ढिलो चाँडो हुनसक्छ 30 days इन समर 6 days इन अटम एन्ड स्प्रिङ 90 days इन विन्टर सिजन यसको लाइफ साइकलले बारेमा अलिकति पिक्चर फिटिङ स्पिड त्यो मैले अपेरेन्ट गरेँ अब यहाँनिर उदाल दिन सक्छौँ त्यो लाइफ स्टेज 6 स्टार्समा कम्प्लिट हुन्छ लगभग 42 to 23 days अराउन्डमा कम्प्लिट हुन्छ यसको एक पनि हामीले दिन सक्छौँ झुक्काउन फर्स्टर फर्ममा यसको छ यो पनि जस्तै पिपल स्टेजमा एउटा रेड टुरिस्ट फर्म चाहिँ हामी पिपल स्टेजमा लिनुपर्छौँ अन्त त लगभग बटरफ्लाई जस्तै कलर चाहिँ हामी कलर चाहिँ डिफ्रेन्ट छ र त्यस्तै खालको चाहिँ हामी देख्न सक्छौँ एडल्ट फेजमा चाहिँ फलामी वर्मको एकको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग एकचोटिमा एक मासै स्विट
अब क्लस्टर फर्ममा देखियो नि वान फिफ्टी टू अराउन्ड 200 एक्सहरू चाहिँ ह्युमनले एकचोटि दिएको पाइन्छ बाई द ह्युमन इन 2 to 4 लेयर्स देयर आर डिप टु द लोअरमोस्ट पार्ट अफ द लिफ लोअरमोस्ट पार्ट अफ लिफमा चाहिँ अब प्लान्टको लोअरमोस्ट लिफहरू लिफहरूमा चाहिँ 8,000 देखिएको छ डोम सेपको हुन्छ जो पनि फोटो डाइमिटर एन्ड जो पनि छ हाई इनिसियली पेन येल्लो पनि हुन्छ भने पछि गएर लाइट ब्राउनमा पनि हुन्छ हामीहरू यहाँ यसले अलिअलि देखेको छु त्यो स्क्रिनको फेस जस्तो लाग्यो हामीले अघिल्लो साइडमा देखेको पिक्चर चाहिँ अ फिमेल अब लेभल 1500 एक्स अन एन एभरेज विच क्यान राइज अल ओभर 2000 द एक्स आर लिभ इन मासेस इन सर्फेस अफ लिफ अन द साइड र हामी दार्जिलिङ कस्तो फर्ममा मासेसमा चाहिँ यसको एड ले गरेको पाइन्छ फिमेल मथ्सले भन्दाखेरि दुई अर्ली अफ स्किन्स लाइक रेन्ज फ्रम रेड टु पिङ्क इन कलर द्याट कभर एग मासेस एन्ड प्रोटेक्ट देम अब यसको एगको ग्रोथको लागि चाहिँ 20 to 30 डिग्री अराउन्ड चाहिँ राम्रो अप्टिमम टेम्परेचर मानिन्छ जसले गर्दाखेरि 2 to 3 डेजकै रेन्जमा चाहिँ यसको डेलिभरी हुनुपर्छ एज हजुर जान्छ लायर्स त्यसको कुरा गरौँ लाइरस पिस हामी दिन सक्छौँ र मेन फलार नियम चाहिँ हामी धेरै जस्तो युजहरूमा हेर्नु नि यही फर्म चाहिँ देखाएको हुन्छ फलार नियमको लार्भल स्टेज ग्रिनिस इन कलर इन यङ्गर स्टेज यहाँ चाहिँ हाम्रो लगभग येल्लोइस ब्राउनिस कलर छ र सुरुमा चाहिँ यसको ग्रिनिस कलर हुन्छ द्याट चेन्जेस इन्टु ओरेन्ज इन द सेकेन्ड स्टार एन्ड लेटर व्हाइट लाइन्स एन्ड कन्भर्जन अफ डोर्सल बॉडी सर्फेस इन्टु ब्राउनिस कलर 4 to 6 स्टार्ससम्म गर्दाखेरि चाहिँ कलर अफ रेड चेन्जेस टु रेडिस ब्राउन मोटल टु अब के चाहिँ व्हाइटको मिक्सिङले रेडिस ब्राउन अनि त्यसमा व्हाइट स्पटहरू पनि देखेको सकिन्छ व्हाइट बेसी एन्ड वाटर लाइन्स इन द ब्राउनिस बडी व्हाइट व्हाइट लाइनिङहरू देख्न सक्छौँ हामी यहाँनिर पनि येल्लोइस लाइनिङ ब्राउनिस लाइनिङ थ्री येल्लो स्ट्राइक्स फलोड बाई ब्ल्याक एन्ड येल्लो स्ट्राइक अन द साइड 4 डाइट स्पट्स आर सिन लाइक फर्म्स अफ स्क्वायर अन द सेकेन्ड टु लास्ट सेगमेन्ट लास्ट सेगमेन्टमा अब सो हेड सुरुको सेगमेन्टमा चाहिँ नदेखियो पनि यतातिर दिन सक्छौँ हामी यसले स्पट डाउन स्पटहरू चाहिँ अब लाइनिङ अन्डर अन्डरको सेगमेन्टहरूमा चाहिँ त्यो लास्ट लास्टको सेगमेन्टमा चाहिँ त्यस्तो खालको लाइनिङ देखिएको छ देखिन्छ द यङ लाइक अफ फिस एन्ड द लिप्स नियर द ग्राउन्ड इन सेलिङ एन्ड क्लाइम्स अफ एन्टिड कोन प्लान्ट लिभिङ अन्ली भेन्स एन्ड लिप्स फर अबाउट 1 week यसको मेन एकदम असर पार्ने स्टेज चाहिँ यही हो धेरै जस्तो फिट लार्भल लिप्सहरूमा चाहिँ फिट गर्ने हुनाले सबै फोटोसिन्थेटिक एरिया नै डिस्ट्रोय गर्छ र लास्टमा नै हाम्रो लिक्विड नै कम हुन जान्छ 4 pairs अफ एडोमिनल टोलेट्स इन पेयर द इन्ड अफ बडी लेन्थ चाहिँ लगभग 1 to 1.5 inches हुन्छ भने लङ्गिडिटी चाहिँ अब यसको स्किल चाहिँ 14 to 30 days अराउन्ड चाहिँ यो स्टेजमा गाउँछ यो कला नियम चाहिँ फिमेलको कुरा गर्नुपर्दा चाहिँ फिमेल लेख्न सक्छौँ हामी मेल र फिमेलको चाहिँ पिक्चर छ फिमेल चाहिँ स्लाइटली लार्जर हुन्छ मेलको कम्पेरिजनमा मेन्स फोल्डिङ इज मोटल सेल विथ स्ट्र कलर अझै हामी फरान गरेर दिनु पर्छ नि युटिलिटीको युजमा स्ट्र कलर इन 3 quarters एन्ड डार्क ब्राउन इन 1 quarter विथ व्हाइट स्पट एट द टिप इन सेन्टर अफ द विङ मेन्स फोल्डिङ सेल इज अब लगभग फोल्डिङको कुरा गर्दाखेरि मेल फिमेल चाहिँ लगभग त्यो छोटो हुन्छ हिन्दी विथ सिङ्गल राइट हिन्दी मेल डाइ बोजे यसको चाहिँ टुवेल्भको बिहेभियर चाहिँ कस्तो हुन्छ नक्टाउन बिहेभियर हुन्छ एक्टिभ ड्युरिङ द वार्म एन्ड ह्युमिड इभिनिङ्स यसको अब कुन इरिटेसन दिएको 3 to 4 days लेङ अफ एक्सर्स ड्युरिङ द फर्स्ट 4 to 5 days अफ 3 weeks इन सम केसेस 4 to 5 days चाहिँ इट लेङ हुनसक्छ एभरेज लाइफ चाहिँ लगभग 10 days रेन्जिङ फ्रम एभरेजमा चाहिँ 10 days 7 to 21 डेजको रेन्ज अराउन्डमा चाहिँ यसको लाइफ स्पेन एडल्टको चाहिँ लाउन सक्छ र हामीले दिन सक्छौँ हामी त साइज लिन अलिकति स्लाइटली फिमेल लागेको छ जस्तै हामी माथिको विङ्स चाहिँ हुन्छ मेलको चाहिँ अलिकति ब्लड स्पट छ
तिमी पढेको छ त्यसको लागि अलिकति तिमी पनि हल्का लार्जर हुन्छ मेलको तुलनामा पलानी हो। हामी पलानीको लाइफ साइकलको बारेमा चाहिँ कुरा गर्ने हो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट अफ पलानी एउटा मात्रै दिदी अप्नाएर हामी हजुरलाई नियन्त्रण गर्न सक्दैनौँ लेकिन विधिहरू चाहिँ हामी एकसाथ अप्नायौँ भने मात्रै यु क्यान रिड्युस द इम्प्याक्ट अफ पल आर्मी हो। यो चाहिँ सस्टेनेबल एन्ड कस्ट इफेक्टिभ हुन्छ विच सस्टेनेबल इन्भाइरोमेन्ट सो मिनिमम इज पोसिबल अब मिनिमम इन्भाइरोमेन्टलाई इम्प्याक्ट कम होस् भनेर नै हामी आइपिएन विधि अप्नाउँछौँ। यस इज अ फेज अफ इन्सिडेन्सन के सक्नुहुन्छ अब यसलाई अब इन्डिकेटर मेथड किन चाहिन्छ भन्दाखेरि नेपालमा भर्खर भर्खर आएको हो वर्ल्डमै अघि भएको अनि 17 देखा परेको हो नेपालमा पनि अलिक पछि नै फर्स्टमा चाहिँ नवलपरासीमा देखिएको थियो यो फल लाग्ने हो सुरुको चाहिँ आइपिएम स्पिफर अब किन गर्ने फर द म्यानेजमेन्ट अफ स्पेस अब यसमा चाहिँ के मेथड इन्क्लुड हुन्छ भन्दा कल्चरल फिजिकल एन्ड बायोलोजिकल मेथड्स कल्चरल मेथड्सको कुरा गर्नु पनि आएछ लेग्युम्सहरूको प्लान्टेसनहरूले गर्दाखेरि फर्स्टमा अब पलानी मेलभन्दा पनि लेग्युम्सले जाने हुँदाखेरि त्यसले गर्दाखेरि इम्प्याक्ट कम हुने भयो अनि अब हाम्रो वरि कुनै पनि किसानले खेचाउँदाखेरि कि छिमेकी बारीहरूमा चाहिँ त्यहाँनिर वरिपरिको बारीहरू भन्दा चाहिँ अघि अथवा सँगसँगै लगाउनु पर्ने मकै त्यसले गर्दाखेरि चाहिँ लास्टमा गएर आफ्नो बारीमा चाहिँ बारीको मकै मात्रै भेट्छ पारेमा त्यो चाहिँ स्प्रेड हुन्छ सबैतिर स्प्रेड हुने हुँदाखेरि चाहिँ एउटा इन्डिभिजुअल फार्मरको मात्रै धेरै इम्प्याक्ट पर्दैन। प्लान्टिङ अर्ली अर विथ अदर फार्मर्स द्याट ह्याभ फेल्ड नियर टु वान स्ट्रिम प्लगिङ अब प्लगिङ पनि राम्रोसँग खन्डेड पनि राम्रोसँग गर्ने गरिदिएको प्लान्टिङ सो द्याट पिपल अफ कलानी एक्सपोज टु क्रिकेटर्स लार्जर एन्ड पिपल अन अल्सो डिफिल बाई एक्सपोजिङ रेन डेरिङ रेन डिफिजनमा पनि एक्सपोज गरेर पनि हामी रेगुलर खन्डेड गरेर पनि यसको कल्चरल मेथड अप्नाएर कलानीको इम्प्याक्ट कम गर्न सक्छौँ। सेनिटेसन अफ फिल्डमा सेनिटेसन एप्लाई गर्ने राम्रोसँग सेनिटेसन गर्ने फिल्म कल्टिभेसन अब रुट्सहरू लाइक अरू त्यसपछि अब हामी कुखुराहरू देखिन्छ अब कुनै स्टेज देखिन्छ भने जस्तो त्यसलाई चाहिँ म्यानेज गर्नु पऱ्यो त्यो यो कल्चरल प्र्याक्टिसेसमा एन्ड प्रपर रिडिङ पनि इम्पोर्टेन्ट छ। प्लान्टेसन अफ सेन्टेड एन्ड फ्लावरिङ प्लान्ट्स लाइक कोरिएन्डर रोज मेरिगोल्ड एन्ड नेचुरल पेस्ट अफ पलानी हो अब यसलाई एउटा एट्याक गर्ने हुनाले एउटा नेचुरल पेस्ट पनि हुन्छ पलानी वनको अब सिमिटले चाहिँ पुस पुल स्ट्राटेजी एउटा एकदमै इफेक्टिभ स्ट्राटेजी अप्नाएको रहेछ पलानी वनको स्पिडलाई कम गर्नको लागि मेड इन द क्रप विथ पेस्ट सुपलेन्ट अब इन द क्रप कसमा गर्ने भन्दाखेरि पेस्ट सुपलेन्ट क्रपहरू जसले चाहिँ पुस गरोस् आउटर सर्फेसमा पुस गरेको होइन जस्तै डेस्मोडियम स्पेसिसहरू यो चाहिँ पुस गर्ने हो अनि लास्टमा गएर चाहिँ सराउन्डेड बाई त्यस एक्ट्याक्टिङ फुल क्रप जस्तो नेपियल ग्रास पेनिस्टियम जस्ता प्लान्टहरूले चाहिँ हामी सराउन्ड गऱ्यौँ अनि इन्टरक्रपिङ चाहिँ पुस क्रप जस्तै डेस्मोडियम लायो भने चाहिँ यसको एउटा इफेक्टिभ मेथड देखिएको छ। हामी यहाँ प्लान्ट यहाँ हेर्ने फिगरमा पनि सराउन्ड चाहिँ ब्याक्टेरिया पनि ग्रास चाहिँ फुल क्रप भयो त्यसपछि पुस क्रप जसमा जुन इन्डोक्रपिङ रूपमा राख लगाइएको छ त्यसले गर्दाखेरि चाहिँ फलानी वन चाहिँ बारीबाट मेसको अलाउन सङ मेसको सङबाट भएर एउटा सहन गरेको छ जुन प्लान्टले फुल गरेको छ त्यहाँदेखि चाहिँ बढी केन्द्रित हुने भएर आफ्नो गएर त्यो हाम्रो फलानी वनको चाहिँ इम्प्याक्ट अलिक कम हुने गयो। अब बायोलोजिकल कन्ट्रोलको कुरा हो एकदम मोस्ट डिमान्डिङ हो अब पलानीको कुरा मैले भिडियो पनि हेर्थेँ लान्स हाम्रो एनएमआरपीमा हाम्रो राम्रो नै रहेको नाको विषयमा चाहिँ कुरा सरले ढोलमलको बिक्रीबाट पनि जति कुटेपाती लगायतका कुराहरू इन्सिडेन्टहरू प्रयोग गरेर पनि उहाँले एउटा पलानीको एउटा पर्टिकुलर डोजमा हामीले चाहिँ उहाँले पलानीको कन्ट्रोल गर्ने भएको रहेछ त्यो पनि देखियो त्यहाँनिर। अब यहाँ चाहिँ स्लाइड बायोलोजिकल कन्ट्रोलको अलिक बढी कुरा गरौँ। बायोलोजिकली पेस्टिस कन्ट्रोल युजिङ प्याथोजन प्यारासाइट्स प्रेडेटर्सको नेचुरल एनिमीहरूको प्रयोग गरेर चाहिँ हामी पलानीको इम्प्याक्ट
काम गर्न सक्छौँ. तिमी नो मस वी मस भन्ने एउटा बायोलोजिकल कन्ट्रोल एजेन्ट एकदम इफेक्टिभ देखिएको रहेछ. यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि फलामी वर्मको यो चाहिँ पनि यति सानो हुन्छ कि फलामी वर्मको एकभित्र गएर त्यसले चाहिँ त्यहाँभित्रको फलामी वर्मको डेभलपिङ जुन एक छ नि त्यसलाई डिस्ट्रोय गरेर लास्टमा गएर त्यो फलामी वर्म ह्याचिङ भएर निस्किन सक्दैन. अनि त्यसले चाहिँ फलामी वर्मको त्यो ग्रोथलाई नै प्रिभेन्ट गर्ने हो. बिसाइड्स डिफ्रेन्ट बायोलोजिकल फिक्चर एन्ड डिराइभ फ्रम डिफ्रेन्ट प्लान्ट एक्सट्र्याक्ट फर म्यानेजमेन्ट अफ फलामी वर्म डिफ्रेन्ट अब प्लान्ट एक्सट्र्याक्टहरू पनि डिफ्रेन्ट प्लान्टहरू पनि एउटा इफेक्टिभ मानिएको छ फलामी वर्म कन्ट्रोललाई चाहिँ. प्यासाइड्स ट्राइबो ग्राम माइक्रोडिया फार्मिङ एउटा रिजुसन इज युस्ड इन द कन्ट्रोल अफ फलामी वर्म एन्ड भेलीको भेलका एक्स विच इज इज द मेन रिजन अफ मास प्रोडक्सन. डिफ्रेन्ट यहाँनिर नेचुरल एनिमीहरू देखिएको छ प्यारासाइटिक नेचुरल एनिमी अफ फलामी वर्म. यहाँ लिस्ट छ कुन कुन लाइफ स्टेजको लागि कुन कुन मेजको कुन कुन लाइफ स्टेजमा चाहिँ मेज सँगसँगै अरू भेजिटेबल सर्गमहरूको लागि पनि यो एप्लाई हुनसक्छ. जस्तो कि हामीले डिफ्रेन्ट यसको लाइफ स्टेजलाई अप्लो गरेर खोजेन हामीले कुन लाइफ स्टेज चाहिँ डोमिनेन्ट छ अथवा जुनसुकै भए पनि हामीले यो फिल्डमा लगाइदियौँ भने चाहिँ फलामी वर्मको इम्प्याक्ट चाहिँ कम हुने जान्छ. अनि अन्त सेभल बायोलोजिकल एजेन्ट अफ फलामी वर्म इन्सुलिस इज द मोस्ट एक्सपर्ट बायोलोजिकल कन्ट्रोल एजेन्ट जियोग्राफिकली. द रिलेसनसिप अफ लिभ कन्भेन्सन बिट्विन हेल्दी एन्ड प्यारासाइटिस क्याटेगोरिज इज 15:1 यस्तो खालको रेसियो चाहिँ देखिएको छ. त्यही कारण यस्तो यसरी हामी यसरी पनि हामी फलामी वर्मको चाहिँ इम्प्याक्ट कम गर्न सक्छौँ. यस्तै प्याथोजेन्स हरू पनि स्प्रेड गरेर हामी लार्वा विच इज एफेक्टेड बाई पाइथोजेन्स स्टार्ट टु चेन्ज द कलर इन्टु इन्क्रिज पेल एन्ड इट्स मुभमेन्ट इज डिक्रिज वेन टच. अब हामी अब हाम्रो यो पिपा स्टेज चाहिँ कसरी लार्वा स्टेज चाहिँ कसरी इम्प्याक्ट भइरहेको छ भन्ने कुरा चाहिँ हामी कसरी देख्न सक्छौँ भन्दाखेरि यसको इन्क्रिज पेल कलरमा चाहिँ हुन्छ जसले गर्दाखेरि चाहिँ अब ड्यामेज हुँदैछ है भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ. बट द मेजर वे टु डिटेक द फलामी वर्म लार्वा डिजिज कम्पेरिजन इज वेन इट इज डेड. तर हामी यसरी त्यो हेर्नलाई चाहिँ गाह्रो पर्छ. अनि डेड भएपछि हामी त्यो थाहा भइहाल्छौँ. तर पनि फलामी वर्म लार्वा कम्पेरिजन विथ जति एक्लो भाइरस र टुकार जेनरली डि अब्जेक्ट इन द अप्पर पार्ट अफ द मेज प्लान इन विन साइड डाउन. अप्पर प्लान अप्पर पार्टमा चाहिँ लार्वाहरू डेड भएर यस्तै खालको ढुङ्गेको फर्ममा चाहिँ देख्न सक्छौँ. यस्तै नेचुरल एनिमी देख्न सक्छौँ हामी बेसिलस सेरस बेसिलस फ्रिजेनेसिस यस्तो खालको हामी नेचुरल एनिमीहरू स्प्रेड गरेर पनि फलामी वर्मको इम्प्याक्ट कम गर्न सक्छौँ. पिटेगर्सहरू डिफ्रेन्ट पिटेगर्सहरूको हेल्पले पनि फलामी वर्मको इम्प्याक्ट कम गर्न सक्छौँ. द मोस्ट प्रिफर्ड साइड अफ फलामी वर्म इन मेज इज द मेज वर्ल्ड इन साइड मोस्ट अफ पिटेटर एयर विक डेटिस Place eggs in the first throw the mage crop cycle nymphs which in the adult stage they consume 10 to 21 larva of larva consume when you are going to repair the larva. According to the following worms which are equal to the insect pupa throw in pollen are required for the reproduction of adoption rights by rearing the chicks. Some of the features of falani worm in mage are अब कुन कुन खालको पिरेटर्सहरू चाहिँ हामी फलामी वर्मको कन्ट्रोलमा युज गर्न सक्छौँ भनेर लिस्ट छ. पुलिडिस डिपकोटा पुलुसमा अल्टोमोस यस्ता खालका लार्वा यस्ता खालका नेचुरल एनिमीहरू चाहिँ हामी स्प्रेड गरेर चाहिँ फलामी वर्मको स्प्रेड गर्न सक्छौँ. तर एकदमै ड्यामेज एकदमै धेरै भइसक्यो भने चाहिँ अब बाहिरतिर कन्ट्रोल अलिकति जटिल पनि भयो. हामीले त्यो रूपमा सबै मेथड एप्लाई गरे पनि मोस्ट अफ द फार्मर्सहरू चाहिँ यो कुराहरू चाहिँ यो विधिहरू चाहिँ अप्नाउन कति गाह्रै मन पनि त्यस कारणले छ. किनकि केमिकल मेथड चाहिँ एकदमै ट्राफिक युज गरिएको चाहिएको छ. तथापि यो इन्टिग्रेटेड मेथड चाहिँ युज एप्लाई गर्नुपर्छ. मेनी कन्ट्रिज युज दिस मेथड युज द रिक्स अफ अदर म्यानेजमेन्ट प्र्याक्टिसेस. अरू म्यानेजमेन्ट प्र्याक्टिसेसहरूको चाहिँ रिक्स हुन्छ, धेरै रिस्की हुन्छ. अब चाहिँ काम पनि गर्न सक्छ काम पनि गर्न सक्दैन. तर केमिकल मेथड चाहिँ मोस्ट इफेक्टिभ हुन्छ. द युज अफ केमिकल्स इन द इकोनोमिक थ्रेसहोल्ड क्यान बी द बेस्ट अल्टरनेटिभ इन केस अफ फेलियर अफ अदर अल्टरनेटिभ्स. अब कुन कुन खालको इन्सेक्टिसाइड्स भन्दाखेरि क्रायोमाइट इन्सेक्टिसाइड्स लाइक मिथोमाइल पाइथ्रोइड
insecticides are common as soil pesticides like cyclothrin, organic phosphate, methane, cyanide can be used for the control of fall armyworm. However, chemical method of the Ramis agrofestival rapid fall armyworm. फल आर्मीहरूले नि नेपालमा कति कति धेरै ठाउँमा कतिको असर पारेछ कति जिल्लाहरू के त्यस्तो कति जिल्लाहरू जस्तो असर पारेछ थाहा भएन तर वेस्ट बेङ्गल अनुसार चाहिँ अब कम तपाईँको इलाकाहरूमा नल गराएपछि होइन उनीहरू अब सराउन्डिङ एरियाहरूमा चाहिँ धेरै इम्प्याक्ट परेको थियो अहिले सँगसँगै पहाडी क्षेत्रहरूमा पनि यो सरिरहेको छ त्यहाँदेखि देखिएको छैन फल आर्मी यो फल आर्मी पनि त देखिएको छैन हेर विवेक तर एउटा अर्को त्यस्तो ठ्याक्कै देखिरहेको छ कि त्यो मैले फोटो देखिन पाइनँ मैले कस्तो अब भन्न सक्नु पठाऊ भन्नु म पठाउनु देख्नु म खै दुई चार दिनमा तिमीलाई पठाउँछु मैले खिचेँ होइन अर्कोलाई मैले त्यहाँ खिच भन्नुपर्छ फोन गरेर भन्छु होला भन्छु होला त्यो केमिकल मेथडमा जुन थियो नि जस्तै कार्बामाइड अनि पाइरोसल्फ्युरिन कि कुन भनिरहेको थियो होइन केमिकलहरू अब मानौ कमर्सियली हामीले त्यसमा जाँदाखेरि मैले मात्रै यो त्यो अस्ति हेरेकोमा भन्न चाहे K1 भन्ने A1 कि K1 भन्ने एउटा छ त्यसमा फेमसली युज गर्ने भनेको इमिडा क्लोरोपिन अनि त्यसपछि इबामेक्टिन बेन्जोइन यो दुईवटा केमिकल नेमको एक्सटेन्सिभली अहिले युज हुँदाखेरि अब यो का अहिलेमा छन् इमिडा क्लोरोपिन अनि इबामेक्टिन बेन्जोइन अनि इमिडा क्लोरोपिन अनि A1A-1 भन्ने कमर्सियल नेममा सायद यो अभाइलेबल एक्सटेन्ट सबै मार्केटतिर छन् अनि अरू अरू नेममा नि इबामेक्टिन बेन्जोइन या इमिडा क्लोरोपिन भनेर भन्यो भने दिन्छन् अब त्यसलाई आफ्नो कन्सन्ट्रेसन अनुसार त्यो छ तपाईँ नाम होइन नाम हो केमिकल नाम त्यही त तर अब मैले आर्टिकलमा चाहिँ यो पाएँ होइन अब यो चाहिँ रिकमेन्डेड इन्सेक्टिसाइड्सहरू देखियो यो पनि हुनसक्छ अब तिमीले भनेअनुसार कमर्सियली अब मेन फार्मरले युज गरेको चाहिँ भन्यो होइन त्यो हुनसक्छ है अरू कुनै टुल्सहरू छ विवेक के अरे त्यो मिथाइल प्याराथियन त ब्यान्डेज भएको पेस्टिसाइड होइन र मिथाइल आर्टिकलको रिफरेन्स लिएको छु अनि यसमा एउटा हाउसहोल्ड पेस्टिसाइडको रूपमा चाहिँ मिथाइल प्याराथायोनलाई पनि युज गर्न सकिन्छ भनेर दिएको थियो अब ब्यान्ड पनि हुनसक्छ मलाई ठक्कै थाहा भएन यसो बारेमा लिस्टमा छ हो लिस्टमा रहेछ अनि त्यो ब्यान्डेज भए जस्तो लाग्छ कि यसो कता कता पढ्यो अनुसार अघि कसले के सोध्छु भन्दै थियो